नमस्ते, मेरो नाम चाहिँ सुमन तामाङ हो। अनि मैले चाहिँ +2 युनाइटेड एकाडेमीबाट थिएँ। अनि जब म +2 गर्थेँ, एउटा मैले ट्युसन सेन्टर जइन गरेँ, रेभुलेसन ट्युसन इन्स्टिट्युट भन्ने। त्यहाँ चाहिँ +2 को लागि अकाउन्टेन्सी, बिम्याथ्स चाहिँ क्लास हुन्थ्यो, अनि स्कुल लेभलको लागि अरू सब्जेक्ट भयो। अनि प्लस मैले इसिसी भन्ने अर्गनाइजेसनमा पनि काम गरेँ अफिस एसिस्टेन्टको रूपमा। अहिले चाहिँ रिजाइन दिएको छु किनकि आफ्नो एउटा बिजनेस गर्न इन्ट्रेस्टेड छु म। अनि अहिले चाहिँ मेरो ट्युसन सेन्टर चाहिँ क्लोज छ। अनि अर्को एउटा आइडियाहरू चाहिँ फर्मुलेट गरेको छु मैले, त्यसको लागि वर्कआउट गर्दैछु। त्यो चाहिँ अब पेन्टिङ सर्भिस रिलेटेड हो होइन। मैले सानो रिसर्च चाहिँ गरेको थिएँ। त्यहाँ चाहिँ के पायो भन्दाखेरि नेपालमा चाहिँ सिस्टमेटिकली अथवा साइन्टिफिकल्ली अथवा मेसिनहरू युज गरेर चाहिँ यस्तो घरमा ठिक्का लिन्छ नि, त्यस्तो चाहिँ गरेको पाइएन। जस्ट अब कस्टमरहरूले कसरी चाहिँ त्यो सर्भिसलाई लिन्छ भन्दाखेरि चाहिँ चिनेको मान्छे अथवा कोही हुन्छ नि पहिला गरिरहेको त्यस्तो मान्छेहरूलाई नै कन्ट्याक्ट गर्छ। अनि त्यो चाहिँ अब प्रायः जस्तो यो पेन्टिङ गर्ने भन्ने चाहिँ अहिलेको हिसाबमा चाहिँ अब सबै नपढाइ मान्छेहरू, अनपढ मान्छेहरूले होइन नै गर्छ। तर अब मलाई चाहिँ के विचार लाग्यो भन्दा मैले मेरो रिलेटिभ्सहरू चाहिँ बाहिर त्यही पेन्टर भएर नै जानुभएको छ। त्यहाँ चाहिँ पेन्टरहरूको चाहिँ कम्पनी छ भनौँ न, त्यसमा बस्नुहुन्छ। अनि सबै फेसिलिटिज पाएर मेसिन युज गरेर चाहिँ काम गर्नुहुन्छ, राम्रै कमाउनुहुन्छ। अनि मैले पनि काठमाडौँमा जस धेरै 6 लाख भनौँ न कति घर छ, त्यसमा चाहिँ अब 80% चाहिँ हामीले गर्न सक्यो भने चाहिँ इन्कम पनि राम्रै हुन्छ। प्लस अब किन नपढाइ मान्छेले मात्रै गर्ने, पढेको मान्छे त्यो पेन्टिङ भयो। त्यो गर्छ तर मैले चाहिँ सेन्ट्रलाइज गर्ने भनेर सोचेको। भन्नाले सबैलाई अब हुन्छ एउटा पेन्टरको कम्पनी फर्म गरेर त्यो थ्रुबाट चाहिँ काम जाओस् भनेर कि सिस्टमेटिकली अथवा मेसिन युज गरेर होइन। त्यो ठेकदारलाई पनि मलाई चाहिँ मेरो कम्पनीमा त्यो गर्नु मन छ कि पछि रङ लाग्ने नै हो होइन। ठेकदारहरू पनि मेरो घरको पछाडिपट्टिमा मैले एउटा सगरमाथाको पुरा पेन्ट गर्ने भने जस्तो त्यो पनि हुनसक्छ पछि। तर अहिलेको लागि चाहिँ मेरो बाबा पनि पेन्टर हुनुहुन्छ होइन, ठेकदारले हुनुहुन्छ। मैले पढ्नु भएको छ। मलाई रेड कलर चाहिँ घरमा बाहिर लगाउनु पऱ्यो भने चाहिँ त्यो अहिलेको लागि चाहिँ भयो होइन। तर त्यो डिजाइन अथवा अरू पनि आर्टिस्ट त्यो चाहिँ नर्मल पेन्टिङ नै हो होइन। हेर्दा सिम्पल छ तर मेरो बाबा पनि पेन्टरै हुनुहुन्छ, कन्ट्र्याक्टर ठेकदार हुनुहुन्छ, पहिलादेखि नै गर्नु भएको होइन। अनि अब हामी काठमाडौँमा बस्छौँ, मेरो 2 जना भाइसँग चाहिँ बस्छु। प्लस अब हामीलाई चाहिँ राम्रो कलेजमा स्कुलमा पढाउनु भएको छ, राम्रोसँग खाना दिनुभएको छ होइन, बस्नु दिनुभएको छ। त्यो देखेर चाहिँ यसो विचार गर्दाखेरि उहाँ अब नपढाइ मान्छे हुनुहुन्छ होइन, अब राम्रोसँग कमाउनुहुन्छ, कति के एक्ज्याक्ट थाहा मलाई होइन। जो एकदम सेटिस्फाई हुनुहुन्छ उहाँ। अब त्यो देखेँ मैले होइन। अनि उहाँको देखेर चाहिँ अब मैले पनि त्यही काम ग्रो तर सिस्टमेटिकली होइन, मेसिन युज गरेर। प्लस अब ठुल्ठुलो कम्पनीहरूलाई अब त्यो त अब बोलीको भरमा हुन्छ नि त काम गर्नु त। अब एउटा कम्पनी भएपछि चाहिँ अब कन्ट्र्याक्ट गर्ने भयो होइन, कोटेसनदेखि लिएर सबै अब हुन्छ नि, त्यो गर्नु चाहिँ विचार छ मेरो। अब अहिले चाहिँ अब के प्रब्लम देख्यो भन्दाखेरि चाहिँ एकजना मान्छेलाई काम दिनुहुन्छ होइन, भन्नाले एकजना ठेकदार अथवा केही भनौँ न काम दिनुहुन्छ। तर अब कतिलाई चित्त बुझ्दैन होइन। कहिले काहीँ अब टाइम पनि फिक्स हुन्न कि यतिमा सघाउँछु भन्नुहुन्छ, तर त्यो एक्ज्याक्ट टाइममा सकिन्न। किन भन्दा उनीहरूलाई अब त्यो नलेज छैन। अब कति दिनमा के गर्ने क्यालकुलेट गरेर त गर्नु भएन, जस्ट अन्दाजको भरमा इस्टिमेटेडमा हो होइन। तर अब यदि मैले त्यो गरेँ भने चाहिँ अब एक्युरेसी चाहिँ अलिक मेन्टेन हुन्छ भनौँ न, कन्सिस्टेन्सी एक्युरेसी भन्नाले। अनि अर्को चाहिँ अब के फाइदा भन्दा मैले चाहिँ अब उहाँले पहिला त्यही काम होइन अरू टाइम लगाएर गर्नुहुन्छ होइन। अब मेसिन युज गर्छु होइन, अनि प्रोडक्टिभ म्यान पावर युज गर्छु। अब त्यो नपढाइ मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन होइन। अब पढेको मान्छेले पनि गर्न सकिन्छ त्यो भयो। अनि मैले अगाडि नै खास ठुलो गर्ने भनेर सोचेँ होइन। अहिले चाहिँ बाबाले गर्नु भएको छ त्यो होइन।
लिङ्क छ नि त उहाँको पहिलादेखि नै कहिले पनि काम टुट्दैन त्यो लिङ्कलाई नै ग्रो गरेर चाहिँ पछि त्यो चाहिँ सोचेँ टेक्नोलोजी युज गरेर होइन भनौँ न एउटा अर्गनाइजेसन जस्तो भएर काम गर्छ अनि अब एउटा कम्पनी फर्म भएपछि त रजिस्टर्ड हुन्छ नि त अहिले त अब मान्छेले दिने भनेर अब चिने मान्छे छ होइन त्यसलाई नै दिन्छ अब एउटा कम्पनी भएपछि त रजिस्टर्ड भएपछि त अलिकति विश्वास हुन्छ नि त सेक्योर भयो मान्छेलाई होइन प्लस अब त्यहाँबाट चाहिँ अलिकति सेन्ट्रलाइज होस् भन्ने काम के भन्नाले त्यो मान्छेहरू हुन्छ नि कतिलाई अब काम गरिदिन्छ अनि पैसा दिँदैन क्या त्यो जसले कस्टमर हुन्छ नि ठुल्ठुलो मान्छेहरू हुन्छ मेरो बाउलाई पनि इक्जाम्पल हुन्छ तर त्यो चाहिँ अलिकति के भन्ने इन्फर्मल रूपमा क्या अब प्रुफ पनि छैन नि त लिगल एक्सन मैले त्यो एक्सन लिनु पाएँ उयो रजिस्टर भयो कन्ट्र्याक्ट साइन गर्ने अगाडि होइन त्यो अनि को कस्टमर भन्दा चाहिँ अब काठमाडौँमा यति धेरै घर छ होइन अब सबै ओभरअल सबै टाइपको घरलाई फोकस अब नयाँ घरलाई पनि हुन्छ होइन पुरानो घरलाई पनि हुन्छ त्यो एकचोटि अहिले लिङ्क भएको त कुरा भएन होइन नयाँ कस्टमर पनि होला त्यो लिङ्क भएपछि चाहिँ अब जो काठमाडौँ भाइले के गरेर प्राइभेट पनि भयो अब कम्पनी मेरो बाबाले कतिवटा कम्पनीमा पनि गर्नुहुन्छ होइन अब अहिले त्यो पर्सनलको रूपमा गर्नुहुन्छ तर अब यदि मैले फर्म गऱ्यो भने चाहिँ त्यो कम्पनीको सबै टोटल बिल्डिङ भनौँ न पेन्टिङ सर्भिस नै भयो अब कस्टमरलाई कसरी रिच गर्ने भन्दा चाहिँ मेरो बाबासँग लिङ्क छ होइन अहिले कहिले पनि काम टुट्दैन ठेक्का आइरहेको छ अब त्यो थ्रुबाट एउटा भयो होइन अर्को चाहिँ अब अहिले नै मैले सिधै कम्पनी इस्टाब्लिस गर्ने होइन किनकि बिबिए पढ्दैछु पढाइलाई पनि फोकस गर्नु पऱ्यो होइन तर त्यो चाहिँ अब मैले फ्री टाइममा चाहिँ गर्ने विचार गरेँ हो होइन त्यसमा फ्री टाइममा प्लस अलिकति त्यो लिङ्क त भइहाल्यो अर्को चाहिँ अब सोसियल मिडिया हामीले फेसबुकमा मैले पेजहरू बनाइसकेँ होइन अर्को एउटा बिस्तारै अब अफिस एउटा इस्टाब्लिस गर्छु अनि त्यही कस्टमर रिलेसन कसरी मेन्टेन गर्छु भन्दाखेरि चाहिँ कतिलाई चाहिँ अब सेटिस्फाई नै हुन्न कि गरे भने चाहिँ कहिले अब केही मिल्दैन होइन राम्रोसँग गरे हुँदैन त्यो चाहिँ अब अलि इफिसियन्ट वेमा गर्ने अब फिडब्याकहरू लिने होइन कति मैले देख्छु अब राम्रो नराम्रो भयो होइन त्यो सोध्दैन अब के गर्नुपर्ने के सुधार्नु पर्ने भन्ने छैन अहिलेको जसले पेन्टिङ गरिराख्नु भएको छ नि त्यो गर्छु अब इन्कम सोर्स भनेको चाहिँ कन्ट्र्याक्टबाटै हो ठिक्काबाटै हो त्यसबाटै हुन्छ रिसोर्सेस भने त अब पेन्टिङ रिलेटेड चाहिने सबै मेटेरियल्स भयो एक्टिभिटी मेनली फोकस चाहिँ पेन्टिङ सर्भिस अब पार्टनरसिपको कुरा गर्दा चाहिँ एसियन पेन्ट भनेको चाहिँ खास पेन्ट प्रड्युस गर्ने कम्पनी भयो होइन तिनीहरूसँग पार्टनरसिप गर्न सकिन्छ लिङ्क गरेर हुन्छ तपाईँलाई के फाइदा हुन्छ तिनीहरूको सामान त हामीले युज गर्नु पऱ्यो नि त सप्लायर त अटोमेटिक भइहाल्यो पार्टनरसिपै किन दिनु पर्यो सामान दिएको पार्टनरसिपले किन दिने पार्टनरसिप किन दिँदैछ उसले त आफ्नो पेन्ट बेच्छ हामीले किन्छौँ सुकिहाल्यो त्यति त हो दिँदैछ पार्टनरसिप नै हामीले गरेर जोइन्ट भेन्चर गरेर त्यो गर्नुपर्छ भन्ने चाहिँ छैन होइन तर उसको थ्रुबाट पनि के रिसोर्सेस नै पऱ्यो त के रिसोर्सेस र पेन्ट्स छ पेन्ट्सको लागि एसियन पेन्ट अथवा पार्टनरसिप भन्दा चाहिँ अब त्यही मेरो रिलेटिभ बाहिर काम गर्नुहुन्छ नि बाहिर एउटा त्यस्तै पेन्टरको कम्पनी छ नि उनीहरूसँग गर्न सकिन्छ उनीहरूलाई अब त्यो मिलिजुली फाइदा गर्न सकिन्छ कस्टिङ चाहिँ यसमा खासै स्टार्ट गर्दाखेरि खासै चाहिँ लाग्दैन होइन किन भन्दाखेरि मेरो बाबासँग अगाडि नै लिङ्क छ अब त्यो जे कुरा छ त्यसलाई युज गर्न सकिन्छ होइन सामानहरू सबै छ तर अब अहिले नै अफिस इस्टाब्लिस गर्छु चाहिँ भने मैले होइन त्यही कामसँग इन्भल्भ हुन्छु अब बिस्तारै चाहिँ अफिस इस्टाब्लिस गर्छु अफिस इस्टाब्लिस गर्नु त कति दिन लाग्छ त्यसलाई चाहिँ त्यसमा काम गर्छु म होइन तर
पहिलादेखि नै गर्नुहुन्थ्यो, त्यो 18-20 वर्षदेखि नै गर्नुहुन्थ्यो होइन। 20 वर्षको बेस छ होइन 20 वर्ष भन्नाले 20 वर्षदेखि गर्नुहुन्थ्यो, अहिले 35-15 वर्ष जति होला काम गर्नु। 15 वर्षको नेटवर्किङ रिलेसन यता सबैको बेस त्यो त कनेक्ट त भइहाल्छ स्योर होइन। कस्टमरसँग सबै ह्याप्पी हुनुहुन्छ होइन एकदम खुसी हुनुहुन्छ त्यो। त्यो अटोमेटिक गुडविल भइहाल्यो भने 15 वर्षको गुडविल बढी त्यो त मैले गर्ने सोचमा ठ्याक्क एड मात्रै भयो कि, एड भइहाल्यो कि। त्यो त अब पहिलाको भयो होइन, मैले नयाँ अब गरिन्छ।